मानिस हराएको सूचना धादिङको निलकण्ठ नगरपालिका वार्ड नम्बर तेह्र निवासी एक्काइस वर्षीय रञ्जिता चेपाङ यही मिति अठहत्तर सदौ छब्बिस गतिदेखि हराइरहेकाले कोही मानुभवहरूले कतै भेट्नु वा देख्नु भएमा नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरेर अथवा मोबाइल नम्बर अन्ठानब्बे अठार छयालिस छब्बिस उन्नाइस मोबाइल नम्बर अन्ठानब्बे अठार छयालिस छब्बिस उन्नाइसमा फोन गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ